هنا مثل Please,
Nepal Police Club Kathmandu line number 5 Gandaki team. Number four, Please, Thank you.
أمر نيبال بوليس كلوب كاثماندو لاين نمبر 8 غندكي سار जानकी केबल का प्रतिनिधि जुन केबल कंपनी ले हामीलाई मधेश प्रदेश जनकपुरबाट सौजन्य पुरस्कार स्वरूप रु 50,000 रुपैयाँ सहयोग गर्नुभएको छ उक्त जानकी केबल का प्रतिनिधि विनोद कुमार शाहजीलाई म अतिथि आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु Thank you.
Quick!